यो हो सबैका कुरा। विश्व कुइकेल नेपाली साहित्यमा सुनिने नामहरूमा नयाँ हुन् र नै उनले नयाँ नयाँ पाराले कथाहरू बुनेका छन्। हाम्रै कथाहरू अर्थात् हाम्रै समाजका मान्छेहरूले भोगेका कथाहरू। यी मान्छेहरूका कथाहरू जसलाई लेख्न धेरै लेखकहरू तर्कन्छन् वा यी कथाहरूबाट अदेखा बसिदिन्छन्। हामीले नै यही समाजमा इतिहासदेखि वर्तमानसम्म भोगेका कथाहरू, सामाजिक, सांस्कृतिक र अर्थ राजनीतिक जीवनका अनेकन उल्झनहरूलाई परास्त गर्ने दावी गर्दै हामी बाँचेका कथाहरू। यिनै कथाहरू हुन्, तर असाध्यै परिपक्व बुनाइहरू छन् सुगन्धपुरमा। समाजको छटपटाहट लेखकले यथार्थ देखेका छन्, भोगेका छन्। पाठकहरूले पनि कथामा आफैलाई देख्न र भोग्न पाउँछन्, फरक मत जाहेर गर्छन्। जडताभन्दा केही पर वा केही पेचिलो लाग्ने सौन्दर्य बोध छ। मानक कथनहरूमाथि केही धारिला प्रतिकथनहरू छन्, अथवा मानकहरूमाथि प्रश्नहरू सहितको कथाकृति छ। नेपाली आख्यानमा लेखकहरूका लागि अब्बल कथाकृति हो सुगन्धपुर। रहेको हुन्छ र आफ्नो बाबुप्रति सहानुभूति जनाइरहेको हुन्छ र कथाको अन्त्यसम्म आइपुग्दाखेरि त्यो काकाको भूमिका र आमाको भूमिकाले त्यो एउटा परिवारलाई कसरी एकदमै मर्न गरेर राखेको छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा कथाको अन्त्यमा देखाइएको छ। यसले पनि यो कथाकार चाहिँ मानव चाहिँ सम्बन्धहरू भत्किनु हुँदैन, बनाउनु पर्छ र त्यसको लागि के भूमिका खेल्नुपर्छ ती पारिवारिक सदस्यहरूले, त्यसमा चाहिँ सदस्यहरू प्रतिबद्ध हुनुपर्छ भन्नेमा उहाँ एउटा आदर्श परिवारको, आदर्श समाजको परिकल्पना गर्नुहुन्छ भन्ने मैले चाहिँ थाहा पाएँ। त्यस्तै अर्को कथा छ नाता। त्यो नाता भन्ने कथामा पनि उहाँले डिभोर्स भइसकेको एउटा महिला पुरुषको पनि फेरि पुनर्मिलन गराइदिनु भएको छ क्या। त्यो कथामा पनि भनेको सम्बन्धहरू यतिकै भत्किँदैन, लामो प्रोसेस हुन्छ त्यो भत्किनको लागि र त्यो भित्र मान्छेका प्रेमहरू एकदमै सुसुप्त रूपमा फेरि पनि रहिरहेको हुन्छ र त्यो कुनै दिन उजागर हुनसक्छ र फेरि मान्छे एउटा डिभोर्स सम्बन्ध विच्छेद भइसकेको लोग्ने स्वास्नी पनि फेरि एकै ठाउँमा आएर मिलेर बस्न सक्छन् है भन्ने एउटा पोजिटिभ भाइब्स चाहिँ उहाँले त्यो कथामा पनि दिनुभएको छ। त्यसै गरी अरू कथाहरू पनि छन् है। त्यो रात भन्ने कथा पनि त्यसै गरी मानवीय सम्बन्धहरूको बारेमै छ र अथवा पछाडि अलिक पछिसम्म पनि याद हुने गरेर त्यो भन्न सक्नु चाहिँ एउटा कला हो। त्यो कुराको चाहिँ अलिकति सपाट वर्णन मात्रै भयो कि कथाहरूमा भन्ने मलाई लागेको छ। त्यसमा उहाँले आगामी दिनहरूमा काम गर्नुभयो भने उहाँको कथाकारितामा चाहिँ हामीले एकदमै आशा राख्न सक्छौँ भन्ने मलाई लाग्यो। किनभने उहाँ एकदमै नयाँ, हामीले अहिले पनि पत्र पत्रिका पनि मैले कमै सुनेको नाम हो होइन। उहाँले लेख्नुभएको होला, मेरो ध्यान नगएको हुनसक्छ। भनेको साहित्य जगतमा अथवा कथाको क्षेत्रमा चाहिँ निकै कम उपस्थित भइकन पनि, सिनमा नभइकन पनि यति राम्रा कथाहरू लेख्नुहुन्छ भनेदेखि अझ बढी कलामा काम गर्नुभयो भने त अझ राम्रो कथाहरू आउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु है। अनि त्यो खराब लोग्नेलाई उसले चट्टै छोडेर डिभोर्स गरेर आफ्नो आगामी यात्रा तय गरिरहेको छ भनेदेखि अर्को कथाहरूमा गएर चाहिँ फेरि पनि सरेन्डर गरेको जस्तो, महिलाले चाहिँ आफ्नो सही यात्रामा कुनै पुरुषको आवश्यकता बोध गरेको जस्तो त्यस्तो पनि देखिएको छ। भनेको खासमा यो चाहिँ फेरि कस्तो लाग्यो भने हामी यो मध्यमवर्गीयहरूको चाहिँ एउटा समस्या नै हो जस्तो लाग्छ। किनभने निम्न वर्गहरूसँग चाहिँ गुमाउनको लागि केही पनि हुँदैन। एउटा महिला, निम्न वर्गको महिलाले चाहिँ 4-5 जनासँग पनि विवाह गर्दै सम्बन्ध विच्छेद गर्दै हिँडिरहेको हुन्छ र उसलाई केही फरक परिरहेकै हुँदैन। किनभने उसँग गुमाउनको लागि न सम्पत्ति छ न सम्बन्धहरू छ। तर मध्यमवर्गीयमा आइसकेपछि चाहिँ त्यहाँ पैतृक सम्पत्तिको कुराहरू आउँछ, आफ्ना सन्तानहरूका कुरा आउँछ, विभिन्न बाधा व्यवधान, अब आफ्नो अफिसियल कुराहरू आउन सक्छ, इज्जतको नामहरू आउन सक्छ। त्यस कारण त्यो कुराहरूले चाहिँ एकदमै बाँधेर राख्न सक्छ। त्यस कारण यो विचार चाहिँ अलमलमा हुनुहुन्छ मलाई लागेको चाहिँ कथाहरू पढिरहँदाखेरि चाहिँ
र यस्ता विचारहरूको अलमलमा पर्दाखेरि चाहिँ एउटा परिवर्तनको एउटा हुरी आउनुपर्ने हुन्छ र हुरीले नै उहाँहरूलाई सँगै यस्तो मध्यमवर्गीयलाई चाहिँ उहाँलाई मात्रै भनेको होइन, मध्यमवर्गीय जो हुनुहुन्छ, जो कथामा, कवितामा अथवा आख्यान उपन्यासमा आइरहनु भएको छ, उहाँहरूको समस्या चाहिँ यहाँनिर यो पनि हो जस्तो, त्यो पनि हो जस्तो लाग्छ। त्यस्तो बेलामा चाहिँ जस्तो ६२-६३को आन्दोलनमा पनि 19 दिनको आन्दोलनमा सुरुको दिनमा राजतन्त्रको विरुद्ध कोही खनिरहेको थिएन, थोरै मात्र उपस्थिति भनेको त्यसको भोलि पर्सि हुँदै हुँदै एउटा हुरी चलेपछि चाहिँ अगाडिको अघिल्लो दिनमा राजतन्त्रको पक्षमा वकालत गर्ने मान्छेहरू पनि 19औँ दिनमा चाहिँ सडकमा उभिएका थिए भनेको। त्यसै गरेर चाहिँ हो होइन भन्ने एउटा ढुलमुल ठाउँमा बसिरहँदाखेरि चाहिँ यो समस्याहरू देखिन्छ। त्यसलाई चाहिँ अलिकति क्लियरिफिकेसन गरेर आफूले अगाडि बढ्नुपर्छ कि जस्तो पनि बाँच्नको लागि अलिक टाढाको बस्तीहरूमा बाँच्ने उपक्रमको लागि मात्रै पलायन हुने गरेको देखेका छौँ। तर दुईजना क्यारेक्टरले गरेको कारणले गर्दा पुरा सिङ्गो बस्ती नै विस्थापित हुनु कतिको जायज छ, त्यसमा चाहिँ अलिकति लेखकले त धरातलमा अलिक भुइँमा बसेर नहेरिदिनु भएको हो कि भन्ने लाग्छ। अरू त उहाँका कथाहरू अहिलेका समकालीन कथाहरूसँग चुनौती दिन सक्ने खालकै कथाहरू, विषयवस्तुहरू उहाँले उठाउनु भएको छ। म कथाकारलाई हार्दिक बधाई भन्न चाहन्छु, फिनिक्सलाई पनि धन्यवाद भन्न चाहन्छु, नयाँ कथाकारलाई हामीलाई चिनाइदिनु भयो। हस्, धन्यवाद। हाम्रो बिना थिङम्यानले चाहिँ नि आफ्नो तर्फको चाहिँ विश्लेषण गर्नुभयो होइन। म चाहिँ नि व्यक्तिगत रूपमा साहित्यकार नभएको हुनाले गर्दाखेरि साहित्य हुँदा पनि अलिकति केही चलचित्रका केही पाटोहरूबाट र मानवशास्त्रका केही पाटोहरू जोडेर म आफ्ना केही कुराहरू राख्न चाहन्छु। अनि र यो साह्रै नै यो एक अर्थमा चाहिँ पब्लिकेसन यसरी बाहिर ल्याउने चाहिँ साह्रै गाह्रो काम हो होइन। मैले चाहिँ 20 वर्ष अगाडि एउटा कथा सङ्ग्रहको फुल ड्राफ्ट बनाएर रेडी गरेँ, तर कहिले पनि छापिनँ। 10 वर्ष अगाडि उपन्यासको ड्राफ्ट बनाएँ, कहिले पनि छापिनँ। र त्यो म आफू नछाप्ने एउटा असफल लेखकलाई एउटा चाहिँ सफल लेखकको कृतिमा विश्लेषण गर्नुपर्दा, समालोचना गर्नुपर्दा फेरि अर्कै किसिमको चाहिँ एउटा सकस हुन्छ। मेरा सकसहरू पनि अफकोर्स चाहिँ अभिव्यक्त हुन्छ भन्ने मलाई लाग्छ। यो सबैले सबैको चाहिँ सकसहरू अभिव्यक्त गर्ने थलो भएको हुनाले नै यसलाई हामी पब्लिक स्पेस भन्छौँ। र यस्तै गरी नै वाद संवाद, अन्तर्संवाद, प्रतिवाद र विवादहरूबाट नै ज्ञान उत्पादनको दायरा फराकिलो हुँदै जान्छ। अफकोर्स गणेशजी टिप्पणी अथवा आलोचना समालोचनासँग तपाईँ डराउनु पर्दैन। अन्ततगत यो सबै चिज हामी साहित्यको, नेपाली साहित्यको गुणस्तर बढाउनकै निम्ति र हामी यो चाहिँ गर्ने हो यो सबै चिज। र लेखकले थेसिस फसिसक्नुभयो। सम्भवतः ऊ बेलामा चाहिँ ऊ बेलाका साहित्यकारहरू, लेखकहरूले पनि लेखकको मृत्यु भनेको कारण चाहिँ लिटरल्ली त्यो मृत्यु होइन, शाब्दिक रूपमा त्यो मृत्यु होइन। अब लेखकले लेखिसक्नुभयो, अब तपाईँ चुप लाग्नुहोस्। पब्लिसरले पब्लिस गरिसक्नुभयो, अब तपाईँ चुप लाग्नुहोस्। अब यसलाई चाहिँ अरूले इन्टरप्रेट, व्याख्या गर्न दिनुहोस्। यो चाहिँ एउटा सोसियो पोलिटिकल टेक्स्टको रूपमा आइसकेको छ, यसलाई आफ्नो ढङ्गले चाहिँ व्याख्या गर्न दिनुहोस् भनेर डेरिडाले चाहिँ तपाईँको डिकन्स्ट्रक्सनको कुरा गरेको कुराहरू होस् होइन। यी सबै चिजहरू विनिर्माण भयो, आफ्नो ढङ्गले बुझ्नुहोस्, अब यसलाई आफ्नो ढङ्गले बुझ्न पाउनुपर्छ होइन। फेरि लेखकले यही भनेर यसरी नै तपाईँहरूले बुझ्नुपर्छ भनेर ठोसिरहन पाउनुहुन्न भनेर त्यो चाहिँ कन्सेप्ट लेखकको मृत्यु भनेको कारण चाहिँ त्यो कन्सेप्ट अब मृत्यु शाब्दिक रूपमा होइन। शाब्दिक रूपमा त धेरै लेखकहरू आफ्नो चाहिँ नि समयकालमा चाहिँ नि जीवितै हुन सक्नुहुन्छ, तर अब तपाईँ चुप लाग्नुहोस् भन्न खोजेको है। त्यसले गर्दाखेरि हामीलाई हाम्रो ढङ्गले बुझ्न दिनुहोस् होइन। अब यो आज यस चाहिँ सुगन्धपुर नोभलमा चाहिँ केही कुराहरू भन्न मलाई फेरि अर्कै एउटा किसिमको भावनात्मक सकस छ। नाताले लेखक मेरो दाइ हुनुहुन्छ र आफ्नै दाइको कृतिमा भाइले बोल्नु पर्दाखेरि झन् अर्को किसिमको सकस होइन। असाध्यै बढी प्रशंसा गरौँ, दाइ भएर प्रशंसा गऱ्यो भन्ने डर, साह्रै आलोचना गरौँ, दाइले फेरि रिसाएर मलाई चाहिँ नि यस्तो गर्ने भाइले नै भन्नु होला भन्ने डर, फेरि अर्को किसिमको सकस छ। त्यसकारण मैले चाहिँ त्यो सकसलाई कसरी छुट्याउने विचार गरेको छु भने जुन बेला प्रशंसा गर्नुपर्दा दाइ भएर प्रशंसा गर्ने, अनि जुन बेला अलिकति मैले दाइलाई घोचेरै भन्नुपर्ने छ त्यो बेला साहित्यकारलाई फिल्म मेकरले घोचेर भन्ने। त्यसले गर्दा चाहिँ हाम्रो एकदमै क्लियर हुन्छ होइन। त्यसले गर्दा त्यसो गर्दा चाहिँ सबै चिज चाहिँ स्पष्ट हुन्छ भन्ने मलाई लाग्छ। साकै पाटोबाट सुरु गरौँ। मलाई सबभन्दा यसमा चाहिँ नि एउटा लेखकको अम्निसाइन्ट पिओभी भन्छ होइन। अम्निसाइन्ट भनेको यो नेपालीमा ठ्याक्कै के विहङ्गम दृष्टिकोण भन्छ कि के हो होइन। नेपाली चाहिँ अनुवाद चाहिँ गलत भयो भने मलाई माफ गर्नु होला। यसरी एउटा काठको चाहिँ समाजमा हुर्केको एउटा लेखकको यस्तो किसिमको अम्निसाइन्ट पिओभी कहाँबाट आयो भन्ने कुरा चाहिँ हामीले एउटा एनालाइसिस गर्नुपर्छ। म अक्सर बुवाको पुस्तासम्म मात्रै पुग्थेँ। म हिजो एउटा कार्यक्रममा गएँ, नेपालमा 50 वर्ष काम गरिसक्नु भएको एउटा प्रोफेसरले चाहिँ तपाईँको हजुरबादेखि विश्लेषण गर्नुभयो कि मलाई
मलाई पनि अचम्म लाग्यो। ओहो, म त बुवाको पुस्तक मात्रै हेर्थेँ, यहाँ त 50 वर्ष काम गरिसक्नु भएको, आर्ट हिस्ट्रीमा, नेपालको आर्ट हिस्ट्रीमा काम गर्नुभएको पुस्तक 50 वर्ष अघिको हेर्नु, अहिले म 50 वर्ष अघिको चाहिँ विश्लेषण गर्न गइरहेको छैन। मात्र केही कुरा भर्टिकल र होरिजेन्टल एक्सपोजर, लेखकको केही भर्टिकल र होरिजेन्टल एक्सपोजरको चाहिँ कुरा गर्न गइरहेको छु। त्यो बुझेपछि बल्ल किन उहाँको कथाहरू यस्तो छ, किन उहाँले यसरी सोचिरहनु भएको छ, उहाँका पात्रहरू किन यस्ता छन्, उहाँका चाहिँ उहाँले चित्रण गर्नुभएको समाज किन यस्तो छ भन्ने कुरा अझ चाहिँ स्पष्टसँग बुझिन्छ। मैले यहाँनिर यो पार्टिकुलर यो चाहिँ कन्टेक्स्टमा भर्टिकल एक्सपोजर भन्नाले उहाँको चाहिँ पारिवारिक ब्याकग्राउन्ड र होरिजेन्टल एक्सपोजर भन्नाले उहाँको शैक्षिक र पेसागत चाहिँ पृष्ठभूमिलाई अलिकति केलाउन चाहेँ। पारिवारिक ब्याकग्राउन्डको कुरा गर्दाखेरि हजुरबातिरको चाहिँ हजुरबा अथवा हजुरआमाको प्रभाव, उहाँलाई घरपट्टिको हजुरबा हजुरआमाको प्रभाव कस्तो परेको छ त्यो मलाई थाहा छैन, मैले आजसम्म उहाँलाई सोधेको पनि छैन। तर उहाँको बुवा आफै सरकारी जागिरी भएको हुनाले नेपालको थुप्रै ठाउँहरू बुवाको कारणले उहाँ घुम्नुभएको छ र बुवाको कारणले घुम्नुभएको ठाउँहरूको पनि त्यो अनुभव यो कथामा आएको छ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि यो उहाँले यो लेख्दाखेरि उहाँको मात्र होइन, उहाँको बुवाको पनि आएको छ होइन। र यता मामलातिर हेर्दाखेरि मामलाका पनि हजुरबाले केही चाहिँ तराईसँग रिलेसन भएका केही जेठा जमिनदारीको कुरा गर्दा सम्भवतः त्यो प्रभाव पनि आएको हुनसक्छ। भनेपछि पारिवारिक हिस्टोरिकल केही भर्टिकल कुराहरूले पनि मान्छेले बोकेर आउँछ। यसले क्रिएसन त्यत्तिकै झट्ट यसरी चाहिँ एउटा चाहिँ युरेकामा आउँदैन होइन, सट्ट युरेका भन्नुपर्छ, एउटा सटन त्यत्तिकै केही हुँदैन, त्यो एउटा लिनेजबाट पनि बोकेर आएको हुन्छ होइन। त्यो भर्टिकल एक्सपोजरका कुराहरू, त्यसमाथि आमाको पनि एक्सपोजर हुन्छ। उहाँको आमा पनि उहाँको हजुरआमा पनि ओन्ली साइन पिओभीको हुनुहुन्छ, समाजमा केयर गर्ने, समाजका अन्य पात्रहरूलाई केयर गर्ने, कसले के गरे कसले के गरेन भनेर वास्ता गर्ने भएको कारणले आमाको पनि एउटा किसिमको गुण बोकेर आएको हुन्छ लेखकले। उहाँको आमा मेडिकल कलेजमा चाहिँ सर्टन गाइने स्त्रीजन्य समस्याले गर्दा एडमिट हुँदाखेरि बरु नर्सलाई वास्ता थिएन, वार्डभरिका सबैलाई यो गर उसो गर यसो गर उसो गर भनेर एउटा नर्स जस्तो गरी केयरिङ गर्नुहुन्थ्यो। एउटा लेखकमा त्यो आमाको पनि एउटा व्यक्तित्व चाहिँ आएको हुन्छ र बुवा त सरकारी जागिर भएको हुनाले धेरै ठाउँमा चाहिँ एक्सपोजर भएको कारणले पनि त्यो आयो। अब भर्टिकल एक्सपोजरले प्रभाव पार्छ। होरिजेन्टल एक्सपोजरमा चाहिँ अब काठको एउटा चाहिँ खली जस्तो ठाउँमा चाहिँ नि कान्ति भैरव माविमा पढ्नुभएको एउटा लेखक आइएससी +2 चाहिँ अस्कल कलेजमा पढेपछि ब्याचलर पशुपति बहुमुखी क्याम्पसमा समाजशास्त्र मानवशास्त्रमा पढेर पाटनमा इकोनोमिक्समा मास्टर डिग्री गरेपछि उहाँले सबभन्दा पहिला कृषि विकास बैङ्कमा सुब्बाको जागिर खानुभयो र धादिङ पोस्टिङ भयो। यहाँ धादिङको प्रभाव आएको छ। तपाईँहरूलाई अचम्म लाग्यो, जतिले पढ्नु भएको छ धादिङको स्टोरी कहाँ आयो। उहाँ लामो समय चाहिँ कृषि विकास बैङ्कमा चाहिँ धादिङमा काम गर्नुभएको। त्यसपछि मैले थाहा पाएअनुसार वातावरण मन्त्रालयमा जानुभयो, वातावरण मन्त्रालयमा अफिसर हुँदाखेरि देश विदेशको एक्सपोजर भयो। त्यसपछि फेरि उहाँ चाहिँ दार्चुलाको सहायक सिडिओ भएर काम गर्दा दार्चुलाको समाज यहाँ आएको छ भने अहिले राष्ट्रिय योजना आयोगमा उपसचिव हुँदाखेरि पनि घुमेका समाजहरू आएको छ। एउटा व्यक्ति, एउटा लेखकले उसको पृष्ठभूमिसँग, उसको अनुभवसँग र उसका चाहिँ भर्टिकल र होराइजेन्टल एक्सपोजरहरूसँग छुट्याएर उसले गरेको सिर्जना, एउटा लेखकले गरेको सिर्जना छुट्याएर हेर्नै सकिँदैन होइन। अनि त्यसले गर्दाखेरि पनि यी सम्पूर्ण पृष्ठभूमिहरू चाहिँ आएर यो लेखक, यो अन्ततगत एउटा चाहिँ एउटा साहित्य नामको एउटा न्यारेटिभ, एउटा सम्झौताहरू तयार हुन्छ होइन। अब यसमा चाहिँ एउटा काठको मान्छेलाई यत्रो धेरै ओम्निसाइन पिओभी बनाउनुको पछाडि यत्र धेरै होरिजेन्टल र भर्टिकल एक्सपोजरहरूले काम गर्छ भने मैले यहाँ क्रक्समा भन्नु खोजेको चाहिँ तपाईँ हामीले साहित्य सिर्जना गर्दा, समाज विज्ञान अध्ययन गर्न चाहने साथीहरूले अथवा चाहिँ चलचित्र बनाउन चाहने साथीहरूले अथवा कुनै पनि चाहिँ समाजलाई चाहिँ प्रतिबिम्ब गर्ने साथीहरूले पढ्नु त पर्छ, सँगसँगै घुम्नुपर्छ, समाज देख्नुपर्छ होइन, घुम्नुपर्छ, चरित्र देख्नुपर्छ, संस्कृति देख्नुपर्छ, समाजका अनेक किसिमको चाहिँ उकाली ओह्रालीहरू चाहिँ तर्नुपर्छ होइन। अनि बल्ल चाहिँ यो किसिमको क्रिएसनहरू आउँछ भनेर मात्र एउटा एक्सपोजर इम्पोर्टेन्ट हुन्छ है। लेख्न भन्दा त्यत्तिकै लेख्ने होइन, एक्सपोजर मलाई पनि साथीहरूले दिनुहुन्छ। यस्तो किसिमको ओम्निपोटेन्ट स्ट्रक्चर हुन्छ कि कथाको, उपन्यासको, त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि त्यो छुँदैन नितान्त। किनभने उहाँले धेरै पुस्तक पढ्नु भएको छैन, उहाँले धेरै घुम्नु भएको छैन, समाज धेरै बुझ्नु भएको छैन भन्ने कुरा लेखकको त्यो लेखनीबाट थाहा हुन्छ, त्यो माउथ पिसहरूबाट थाहा हुन्छ। मात्र मैले अहिले एक्सपोजरको कुराहरू भन्न थालेँ। अब पालै म सबै कथाको विश्लेषण गरिदिनु समयको पाबन्दीले गर्दा केही कुराहरू मलाई आफूलाई छोएको, केही कुराहरू खड्केको, केही कुराहरू गरेको कुराहरू भन्दै जान्छु। र यो अफकोर्स यो कथा चाहिँ नि यो एउटा पहिलो चाहिँ नि यो थाहा भन्ने कथा, रुपचन्द बिष्टको थाहा होइन, यो चाहिँ हाम्रो विश्व कुइकलको थाहा भन्ने कथाको बारेमा कुरा गर्दै जाँदाखेरि अब यो रुपचन्द बिष्टकै यो चाहिँ नि व्यक्ति अनुसारको तह हुन्छ, तह अनुसारको थाहा हुन्छ र त्यही थाहासँग मान्छेले डिलिङ गर्ने हो भनेर रुदानेले रुपचन्द बिष्टले भन्नुभएको छ होइन। त्यही भएर उहाँको पनि एउटा व्यक्तित्व अनुसारको थाहा नै यहाँ चाहिँ त्यो एउटा उजागर भएको छ भनेर त मैले अघि नै भनि नै हालेँ, यो थाहा र रुपचन्द बिष्टको थाहा जोड्दा। तर यो थाहाको कथामा चाहिँ नि अलिकति अफकोर्स विभिन्न किसिमका चाहिँ एउटा प्रयोगवादी सम्बन्धहरू,
को बारेमा पनि यहाँनिर एउटा जस्टिफिकेसन गरिएको छ कि एउटा मानिस लामो समयसम्म चाहिने सोसल फादर सामाजिक पिता भएर बाँचेको हुन्छ, उसले उसको आफ्नो चाहिने सामाजिक पिता र जैविक पिता बायोलोजिकल फादर र सोसल फादर एउटै हो भनेर नै उसले चाहिँ बुझिरहेको हुन्छ। तर जीवनको एउटा चाहिँ पात्रको जीवनमा आएको उतार र चढावले गर्दाखेरि एउटा पोइन्टमा गइसकेपछि चाहिँ मेरो बायोलोजिकल फादर र सोसल फादर त फरक पो रहेछ है भनेर पात्रको जीवनमा एउटा अनुभूति आउँछ। अनि त्यस अनुभूति आइसकेपछि चाहिँ अनि पात्रले एउटा पोइन्टमा गइसकेपछि चाहिँ के हुन्छ, उसले बायोलोजिकल फादरलाई पनि एक्सेप्ट गर्छ होइन, बायोलोजिकल फादरलाई एक्सेप्ट गर्छ र उसले चाहिँ एउटा को एक्जिस्टेन्स यसमा सोसल फादर बायोलोजिकल फादर। यसमा यो कथालाई चाहिँ मैले केही कथाहरू पहिला पब्लिकेसन हुनुभन्दा अगाडि नै पढ्ने मौका पाएको थिएँ। यसमा चाहिँ मेरो एउटा एप्रिसिएसन त छँदैछ, राइटरले गर्नुभएको काम समाज अस्तित्वमा चल्छ के भयो त सोसल फादर बायोलोजिकल फादर दुवै किसिमका चाहिँ एउटा एक्जिस्टेन्सहरू यसो सुन्दाखेरि सिम्पल जस्तो लाग्ने, अर्को हेर्दाखेरि त एउटा रेडिकल एक्जिस्टेन्स एउटा चाहिँ स्वीकार पनि त गरे भने भन्ने थियो। तर मैले चाहिँ मेरो एउटा यसमा पर्सनल विमति चाहिँ के थियो भनेदेखि जब जुन दिन उसले चाहिँ नि मेरो बायोलोजिकल फादर अर्कै हो भन्ने थाहा पाउँछ र सोसल फादर अर्कै हो भन्ने थाहा पाउँछ, ऊ त सोसल फादरसँग हुर्केको हुन्छ होइन। उसले सोसल फादरप्रति झन् बढी सम्मान भएको देखाउनु पाए कसो होला दाजु भनेर मैले भनेको थिएँ। किनभने हामीलाई एउटा कस्तो हुन्छ भने जे कुरा पनि एउटा बायोलोजिकल जैविक रिडक्सनिस्ट जसको सिमेन्ट पऱ्यो उसको मात्रै चाहिने फादरको मात्रै बायोलोजी होइन, यत्रो चाहिने दुःख गर्ने सोसियल कल्चरल रेस्पोन्सिबिलिटी त्यो पिताले चाहिँ के भन्छ त्यत्रो हुर्काएको चाहिने। अनि के हो त नि त्यत्रो समयसम्म लगानी गरेर उसको भावनात्मक लगानी आर्थिक लगानी सामाजिक नैतिक भइरहेको सांस्कृतिक सबै किसिमको लगानी गरेर एउटा चाहिँ बायोलोजिकल एक्जिस्टेन्सलाई एउटा सांस्कृतिक मानव बनाउँछ भने त्यो सोसियल फादरको भूमिका चाहिँ कम हुन्छ। त्यसकारण अझ बढी तपाईँको प्रोटेगोनिस्टले तपाईँको पात्रले एउटा सामाजिक पिता चाहिँ मेरो अर्कै रहेछ भन्ने थाहा पाइसकेपछि र जैविक पिता र सामाजिक पिता बिच फरक रहेछ भन्ने थाहा पाएपछि तपाईँले झनै सामाजिक पिताप्रति प्रोटेगोनिस्टलाई चाहिँ झनै सम्मान आएको बनाउनु सक्नु राम्रो हुन्छ है भनेर भनेको थिएँ। केही कुराहरू चाहिँ सुधारेर अफकोर्स आएको छ, यो अझ मैले भने जस्तो एसेप्टिभली अझ आएको रहेछ जस्तो मलाई फिल भइरहेको छ। तर यद्यपि त्यो पहिलाको भन्दा आएको छ मलाई चाहिँ त्यो लाग्छ कि किनभने अब बायोलोजिकल फादरले सबै ठाउँमा उत्तिकै सोसल फादर जस्तो त्यत्तिकै कन्ट्रिब्युसन गरिरहेको हुन्छ भन्ने जरुरत हुँदैन। त्यसकारण मैले त्यो एङ्गलबाट मैले बुझेँ होइन। नत्र भने आखिर अन्तर्गत फेरि पनि उही नस्ल महत्त्वपूर्ण अनि हामी एकातिर गएर नस्लवादी समाजको चाहिँ आलोचना गर्ने होइन, अनि अर्कोतिर गएर फेरि हामीले चाहिँ नस्ल नै महत्त्वपूर्ण हो भनेर उजागर गर्ने हो भने यो संसारमा माया सम्बन्ध भन्ने कुराहरू, यो संसारमा चाहिँ अरूले चाहिँ अरूको बच्चाहरू एडप्ट गर्ने कुराहरू, यो संसारमा चाहिँ सांस्कृतिक नाताकारणले भावनाको सम्बन्ध जोडिने कुराहरूको महत्त्व अर्थ कहाँ रहन्छ। त्यसले गर्दाखेरि हामीले लेखकहरूले लेख्दाखेरि त्यति मसिनो ढङ्गले एउटा विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को एउटा क्यारेक्टर यो रेडियो काकाको रेडियोको क्यारेक्टर चाहिँ सुरुमा रेडियोसँगको काकाको एउटा एट्याचमेन्ट हुन्छ, रेडियोसँग हुन्छ, पछि एउटा क्यारेक्टर चाहिँ आर्कहरू चेन्ज हुँदै गएर उसका जीवनमा अनेक उतार चढाव हुँदै गएर अन्ततगत त्यो जीवनमा चाहिँ चेन्ज आउँछ होइन। मलाई यसमा चाहिँ अब रेडियो अनि काका एकदमै एउटा रेडियो हाम्रो कन्टेक्समा एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। अब त्यो विभिन्न कथाहरूमा यो रेडियो आएको पनि छ, उपन्यासहरूमा पनि रेडियोहरू आएको छ र एउटा चाहिँ त्यो बेलामा कुनै पनि मान्छेले मसँग सूचना छ, मसँग ज्ञानको शक्ति छ, म समाजमा अरूभन्दा फरक ढङ्गले पृथक ढङ्गले म केही कुरा बुझ्छु है भन्नको निम्ति रेडियोको सहारा लिनै पर्थ्यो र एउटा रेडियोको सहारा लिने एउटा क्लासै छुट्टै हुन्थ्यो। त्यसको लागि चाहिँ लाइसेन्स शुद्ध व्यवस्था गरेको हुने रहेछ र रेडियोको लाइसेन्स कानुनी लाइसेन्स चाहिँ होइन है भनेर फेरि सर्वोच्च अदालतले नजिरमा व्याख्या गरेको रहेछ। म चाहिँ 15 सालदेखिको नजिरहरू हेरेर हुनाले यो व्यक्तिले राख्ने लाइसेन्स हुनाले यो कानुनी लाइसेन्स भन्न मिल्दैन है, यद्यपि लाइसेन्स चाहिँ लिनुपर्ने फेरि रेडियोको, तर त्यो चाहिँ कानुनी कुरा होइन है भनेर सर्वोच्च अदालतको एउटा नजिरमा व्याख्या गरेको रहेछ व्यक्तिले राख्ने भयो हुनाले। भनेपछि यो क्यारेक्टर एउटा रेडियोसँगको एट्याचमेन्ट किनभने एउटा नोस्टाल्जिक एट्याचमेन्ट हो। अहिले विश्व कुइन्टेलको जेनेरेसनले मेरो जेनेरेसनले र तपाईँ हाम्रो जेनेरेसनले त्यो रेडियो सुनेको जेनेरेसन हो, रेडियो किन्न गएको जेनेरेसन हो। तर त्यही कुरा चाहिँ हाम्रो नयाँ पुस्ताले चाहिँ अब रेडियो सुन्ने भन्ने कुरा नै एउटा अचम्म भइसक्यो, अब मोबाइलमा मात्रै सुन्ने भइसक्यो होइन। अनि भनिसकेपछि अनि मेरो आजै बिहान मात्रै मेरो छोरीले पृथ्वीनारायण शाह चाहिँ को भनेर मेरो बुवालाई यस्तो गर्ने औँला ठडाउने को भनेर सोध्नुभयो, सोधिन्। त्यसपछि आएर मेरो बुवाले नेपालको राजा, नेपालमा नि राजा छ र नेपालमा त राष्ट्रपति मात्र छ होइन भनेर छोरी मेरो बुवासँग डिस्कस गरेर भनेपछि आज हामी जब कालखण्ड चेन्ज हुँदै जान्छ, समयको चेतना चाहिँ चेन्ज हुँदै जान्छ, त्यसपछि पुस्ताले सोच्ने तरिका चेन्ज हुँदै जान्छ र कुनै एउटा पुस्ताले रेडियो त्यसरी सुन्थ्यो भन्ने कुरा पनि अचम्म हुन्छ होइन। त्यसले गर्दा त्यो एउटा डकुमेन्टेसन गर्नु, यसरी साहित्य मात्र लेखिँदैन, त्यो चाहिँ एउटा इतिहासको एउटा कालखण्डको एउटा चाहिँ समाजको पनि डकुमेन्टेसन हुन्छ साहित्य सँगसँगै। त्यो बाटो मैले एप्रिसिएट गरेँ। सर्जकहरू साहित्यकारहरू हुनुहुन्छ
सिनियर दाइ राजन मुखर्जीदेखि समालोचक खैन्द्र सरदेखि लिएर बिना म्याम, म रिक्वेस्ट गर्छु यस्तो खालको कथा लेख्नलाई। हामी नेपाली चलचित्र राम्रो भएन भनेर आलोचना गर्छौँ। केही हप्ता अघि मात्रै कान्तिपुरै पत्रिकाको मध्य पृष्ठमा नै त्यत्रो ठुलो स्पेस ओभरटेक गरेर नेपाली चलचित्रको सिद्धान्त पनि थाहा छैन, सौन्दर्य शास्त्र पनि थाहा छैन, व्यवहार पनि थाहा छैन, अर्थ राजनीति पनि थाहा छैन, प्राविधिक पाटो पनि थाहा छैन, व्यवहारिक पाटो पनि थाहा छैन, नेपाली डाइरेक्टरले मात्र मन छोरी फिल्म बनाएनन् भनेर होल स्पेस कभर भएर एउटा आर्टिकल आएको थियो। मलाई एकदमै चाहिँ दुःख लाग्यो त्यस्तो आर्टिकलहरूले त्यत्रो ठुलो स्पेस पाउँछन्। एक लाइन कमसेकम नेपाली चलचित्रको सैद्धान्तिक समस्या के हो, सौन्दर्य शास्त्रीय समस्या के हो, व्यवहारिक समस्या के हो, प्राविधिक समस्या के हो, अर्थराजनीतिक समस्या के हो, नीतिगत समस्या के हो, एक लाइन त हुनुपर्छ नि त्यत्रो आर्टिकलमा। केही थियो दुःख लाग्यो मलाई, एकदम चित्त दुखेको थियो। त्यस्तो आर्टिकल स्पेस पाउँछ, कयौँ साथीहरूले लेखेर पठाएको आर्टिकलले स्पेस पाउँदैन। मैले आदरणीय सर्जकहरू सबैलाई मेरो रिक्वेस्ट के हो भने यो थोपा भन्ने कथाको एउटा ब्युटी, फिल्म मेकरको एउटा ब्युटी के छ भने यसमा लेयर छ कि। अब यो लेयरलाई तपाईँ हामीले धेरै किसिमले विश्लेषण गर्न सक्छौँ। मात्र एउटा चाहिँ मिनरल वाटरबाट खस्न लागेको थोपालाई एउटा चाहिँ महिलाले आफ्नो जीवनमा आकर्षण गराउने, आकर्षित भएको त्यो दलित पात्रसँग उसको एउटा किसिमको वान वे एट्र्याक्सनको कुरा छ। उसले कहिले प्रस्ताव गर्न सक्दिन, विभिन्न कारण होला, उसको जातिगत कारण होला, धार्मिक होला, सांस्कृतिक होला, समाजका कारणहरू होला। तर त्यो खस्न लागेको थोपासँग तुलना गरेर त्यो सम्बन्धसँग जुन तुलना गरेको छ यसलाई चाहिँ तपाईँ हामी अलिकति म्याजिकल रियलिस्ट इलिमेन्टको पनि अलिकति केही चिजहरू आयो भनेर भन्न सक्छौँ। यद्यपि म्याजिकल रियलिजमको बारेमा चाहिँ एकदमै धेरै बहसहरू भएको र म्याजिकल रियलिजम प्योर फर्ममा के हो, यसका क्रिटिकल फर्महरू के हो र ग्याब्रियल गार्सिया मार्केसले चाहिँ नि 100 स्टार्स अफ सोलिच्युडमा युज गरेको टेक्निक के हो र अन्य टेक्निक के हो भनेर चाहिँ एकदमै चाहिँ नि बहस छ होइन। तर अलिकति चाहिँ के छ भने म्याजिकल रियलिस्ट इलिमेन्टहरू अलिकति मात्र सब्सक्राइब गर्दा भोलि मैले म्याजिकल रियलिस्ट इलिमेन्ट मैले छ यो कथा पुरै हो भनेर चाहिँ मैले ठोका गर्ने परिस्थितिमा छैन। तर त्यो अलिकति क्वाजाइ इन्फ्लुएन्स चाहिँ कस्तो छ भने म्याजिकल रियलिस्ट इलिमेन्टमा पनि केही कथाहरू, केही माइथोलोजीहरू र अन्य कुनै चाहिँ नि पात्रहरू, अन्य कुनै चाहिँ नि आफ्नो जीवनमा भएका अन्य कुनै चाहिँ नि माइथोलोजिकल पात्रहरूले कथामा भएका यथार्थ पात्रहरूलाई इन्फ्लुएन्स गरेर त्यो चिजहरू अलिकति प्यारलली गइरहेको हुन्छ कि होइन। एउटा यथार्थवादी अहिले वर्तमानको पात्र हुन सक्ला, त्यो हिजोको कुनै पात्र हुन सक्ला, त्यसले गरे जस्तो यता भने जस्तै होइन होइन। त्यो चाहिँ अलिकति म्याजिकल रियलिस्ट इलिमेन्टहरू चाहिँ ठाउँ ठाउँमा नेपालमा पनि केही युजहरू भएको छ। अलिकति त्यो सम्भवतः ओरियन्टको घोडामा पनि युजली अलिकति एक्सपेरिमेन्ट गर्नुभएको छ त्यो कुराहरू होइन। अनि त्यसले गर्दाखेरि यसमा त्यो थोपा एउटालाई मैले अहिले त्यो प्योर फर्ममा म्याजिकल रियलिजम नभइकन त्यो अलिकति इम्प्रेस गर्ने थोपा एउटा लेयरमा बढिरहेको छ। त्यतातिर थोपा जस्तै सम्बन्ध, जुन सम्बन्ध चाहिँ नि थोपा थपा थपा मिलेर चाहिँ ठुलो एउटा चाहिँ कुलो बन्न सकेन अथवा नदी बन्न सकेन, थोपा थोपाकै रूपमा विलिन भयो, यता सम्बन्ध सम्बन्धकै रूपमा विलिन भयो भनेपछि त्यो एउटा लेयरिङ छ। त्यो लेयरिङ चाहिँ त्यो एउटा थोपा एउटा चाहिँ नि मेटाफोर, एउटा बिम्बको रूपमा मैले त्यसलाई बुझेँ होइन। अनि त्यो चाहिँ एउटा बिम्ब एउटा जहिले पनि कन्टेक्चुअल हुन्छ मेरो बुझाइमा, प्रत्येक अलि बढी युनिभर्सल हुन्छ। बिम्बलाई बुझ्नलाई अलिकति अर्को एउटा चिजको पनि सम्बन्ध चाहिन्छ, प्रत्येक अलि इन्डिपेन्डेन्ट हुन्छ। त्यो बिम्बले चाहिँ के गरेको छ भने भिजुअल टोन फालेको छ नि। जब त्यो भिजुअल चाहिँ नि लेयरिङ फालेको छ फिल्म मेकरलाई, त्यो फिल्म बनाउनलाई, फिल्ममा सर्टहरू सोच्नको निम्ति र तपाईँ हामी चाहिँ आलोचना गरिरहेको छौँ नि नेपाली चलचित्र सौन्दर्य शास्त्रीय दृष्टिकोणले चाहिँ एकदमै अब्बल भएन भनेर। हो, त्यस्ता किसिमका बिम्बात्मक लेयरहरू कथामा नै आउँदैन क्या। कथा छान्नु पर्दाखेरि नै हामीलाई यति सकस र यति गाह्रो हुन्छ कि अनि सबभन्दा ठुलो दुर्भाग्य चाहिँ के हो भने अनि कसैले फिल्म बनाउने भनेपछि त्यही मान्छेले रिसर्च गर्नुपर्छ, त्यही मान्छेले कथा लेख्नुपर्छ, त्यही मान्छेले पटकथा लेख्नुपर्छ र पटकथाको एनालाइसिस पनि त्यही मान्छेले गर्नुपर्छ। कमसेकम एटलिस्ट साहित्यकारहरूले चाहिँ त्यस्ता बिम्बहरू भएका, त्यस्ता लेयरहरू भएका चाहिँ कथाहरू सिर्जना गर्न सकेको खण्डमा चाहिँ तपाईँको के हुन्छ अनि बल्ल एउटा पटकथाकारले त्यो कथालाई पटकथामा कन्भर्ट गर्दाखेरि उसलाई धेरै कम्फर्ट आउने त्यो स्पेस पाउँदैन है भन्ने कुरा त्यो कथाले स्पष्टसँग राखेको छ होइन। किनभने त समाजै चाहिँ हो त्यो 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 एउटा प्लट सब प्लटको कुरा हो, म्यामले भन्नुभएको मैले एप्रिसिएट गरेँ त्यो प्लटको कुरा हो। तर त्यसको त होल क्यारेक्टर के भने त्यसको मेन मेसेज चाहिँ के छ भने तिमीले अरू तिमीलाई हेर्ने नजर यो समाजको चेन्ज हुँदैन भने तिमी आफू परिवर्तन भएर पनि तिमीले सुख पाउँदैनौ है। त्यसकारण समाज परिवर्तन गर्नुपर्छ भने यो समाजसँग लड्नै पर्छ, लेखेर लड्नुपर्छ, बोलेर लड्नुपर्छ, आन्दोलन गरेर लड्नुपर्छ, फिल्म बनाएर लड्नुपर्छ। मैले त 2006 मै पहिलो फिल्मै यो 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 समाजको यो जाति व्यवस्था मलाई स्वीकार्य छैन भनेर मेरो जिन्दगीको पहिलो फिल्म नै मैले छुवाछुत विरोधी फिल्म होइन बनाएको। त्यसले गर्दाखेरि फिल्म बनाउनेले फिल्म बनाएर लड्नुपर्छ, लेख्नेले लेखेर लड्नुपर्छ, आफ्नो ठाउँबाट लडाइँ लडिरहनुपर्छ। र लेखक सर्जक भनेकै त्यो चिज हो, त्यसले सबभन्दा पहिलो क्रान्ति आफूसँग र आफ्नो घरबाट गर्नुपर्छ। त बाबु राजा तिमी लेख न, लेख, तिमी लेखेर बाँच, तिमी फिल्म बनाऊ, तिमी यस्तो म्युजिक बजाऊ, तिमी एउटा पेन्टिङ गर भनेर
चाहिँ नेपालमा मात्रै मलाई त्यस्तो भन्दैनन् कि जस्तो लाग्थ्यो। धेरै विदेशीहरू साथीहरू सङ्गत गर्यो, इन्डियनहरूको पनि सङ्गत गर्यो, बङ्गालीहरूको पनि सङ्गत गर्यो, युरोपियन अमेरिकनको पनि सङ्गत गर्यो। संसारमा सबै ठाउँमा त्यस्तै हुँदो रहेछ। एकदमै चाहिँ नि गर यसो गर उसो गर भनेर चाहिँ फुल टाइम यो चाहिँ अलिक इन्सेक्योर खालका बिजनेसहरू पऱ्यो नि त। यी आर्टहरू यिनीहरू सबै चाहिँ नि अन्य समाजमा पनि त्यो त्यसरी इन्करेज गर्नु रहेछ। त्यही भएर पहिलो क्रान्ति चाहिँ लेखकले आफ्नै घरबाट गर्नुपर्छ, आफैसँग गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि अब यो अलिकति यो केही एक्सपेरिमेन्टल मलाई यो किन हो थाहा छैन, धेरै भएर हो कि के हो। कुमार नगरकोटी दाइ पनि त्यो प्रयोग खुब गर्नुहुन्छ, विश्व कुइकोले पनि गर्नुभएको छ, मलाई अरूले पनि गरेर सुनेको छु। मलाई यो लेखक अथवा कुनै पनि सर्जकले आफूले लेख्ने बेलामा पाठकसँगको एउटा द्वन्द्व र अन्तर्विरोध आउँछ नि, त्यसको बारेमा लेखा चाहिँ म पर्सनली चाहिँ मलाई आफूलाई चाहिँ त्यो एकदम टेक्निकली कम्प्लेक्स 1 नम्बर। 2 नम्बर चाहिँ त्यो पढ्न अलिक मलाई चाहिँ कस्तो कस्तो अनकम्फर्टेबल लाग्छ। तर त्यो एउटा प्रयोग हो फेरि है। अनि मेरो पाठकसँग यस्तो हो, मैले पाठकलाई मारिदिउँ कि चाहिँ बचाउँ, यो पाठकले मलाई न्यु खोजेको, के अरे यो पात्रले मलाई न्यु खोजेको, त्यसलाई म सिद्धाइदिउँ भन्नेदेखि त संसार सबै अन्तर्द्वन्द्वहरू, लेखकको पात्रसँगका अन्तर्द्वन्द्वहरूको बारेमा खुब लेख्छन् क्या साहित्यकारहरूले होइन। अन्त त होइन, तर चाहिँ मलाई चाहिँ कस्तो नि त्यो एउटा सजिलो काम जस्तो भइसक्यो जस्तो लाग्छ। यो हो सबैका कुरा। कथाकृति लिएर नेपाली साहित्यमा, नेपाली आख्यानमा प्रवेश गर्नुभएको छ, आउनुभएको छ। हार्दिक बधाई तथा स्वागत गर्दछु। शुभकामना दिन्छु यसले राम्रो बजार प्राप्त गरोस्। अब 2 जना वक्ताहरूले बोलिसकेपछि यसका राम्रा नराम्रा बारेमा बोलिरहन जरुरी ठानिएन। बाँकी फेरि डाक्टर लुइटेल पनि हुनुहुन्छ। फेरि डाक्टर लुइटेलहरूसँग मलाई डर लाग्छ। अस्ति श्यामशाह भन्ने एउटा किताबको कार्यक्रम भइरहेको थियो, त्यहाँ मैले यस्तै के बोलेको, पछि तलतिर झरेको बेला चाहिँ उहाँको पालो आएछ बोल्ने, राजन मुखार्जन आइज ट्युबमा पढ्न भनेर मलाई धम्की दिनुभएको छ। त्यहाँ सुनेको भए त्यहीँ बारे त्यहीँ उहाँलाई कसरी पढाउनुपर्छ भने म पढाइदिन्थेँ। डाक्टर लुइटेलहरूसँग एकदमै डर छ। पछाडि आउनुहुँदैछ उहाँ पनि होइन। मलाई यो डा पछाडि थोप्ला लागेपछि शङ्का लाग्छ कि त्यो थोप्लामा के अर्थ हुन्छ होला भनेर एकदम गाह्रो लाग्छ। अनि उहाँको कुरा सुन्दा पनि त्यस्तै लाग्छ। ग्राम्सीले के भन्यो, कसले के भन्यो भनेर धेरै उदाहरणहरू दिनुहुन्छ। मार्क्सले के भन्यो, लेनिनले के भन्यो, स्टालिनले, यो सब वाहियात कुराहरू। तपाईँको समाजमा बसेको सबैभन्दा उत्पीडनमा परेको मान्छेले के भनिरहेको छ, के मागिरहेको छ, यति सोचिदिने भने सबका सब डाक्टर आयो। त्यसकारण त्यो डा पछाडिको थोप्लामा केही प्रश्नहरू छ, प्रश्नहरू गरिनुपर्छ भन्ने मेरो चाहिँ अमान्यता हो। अब मलाई छ विश्वको कथाहरू पाण्डुलिपि हेरेँ, मजा लाग्यो। एउटा अनुभवी व्यक्ति पनि, नेपाल सरकारको त्यत्रो लामो एउटा जागिर खाएको एउटा अनुभव, त्यसले विभिन्न ठाउँमा डुलेको घुमेको यात्रा, अब त्यहाँका समाजसँग आफूले सम्बन्ध स्थापित गरेको र त्यो समाजहरूबाट आएका आफूमा परेका प्रभावहरूलाई कथा मार्फत उतारेको मलाई त सुन्दर लाग्यो। किनभने कतिपय ठाउँहरू म पुग्न चाहन्थेँ, पुग्न नसकेका ठाउँहरू थिए, ती ठाउँहरू मैले सुगन्धपुरबाट प्राप्त गरेँ होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ सुन्दर लागेर गणेशजीलाई भने भव्य किताब हुन्छ, चाप्नुहोस्, एकदम यो सुगन्ध नै दिन्छ यसले भनेर त्यसै नै भनेर यो किताब आज आयो। यही खुसीको कुरा हो। यो के रहेछ कोही कोही बेला भने अहिले बडो गजब लागिरहेछ। उमेश सकिन्छन् हुनुहुन्छ कवि, अब यहाँ उहाँलाई प्रशासन क्षेत्रमा अर्कै नामले चिन्नुहुन्छ होला, हामी साहित्यिक क्षेत्रमा चिन्छौँ। साहित्यिक क्षेत्रमा उमेश सकिन्छन् कवि भनेर चिन्छौँ। बीएस राई हिजो अस्ति भर्खरै मात्रै पुलिसको जागिर सहीबाट अब रिटायर हुन मान्नु भएन, राजीनामा ठोकिएर राजनीतिमा लाग्नुभयो। हिउँमाझी कथाकारका कथा सङ्ग्रह, एकदम राम्रो कथा सङ्ग्रहका लेखक बीएस राई हुनुहुन्छ यहाँ। बीएस राईले पाक्न आँटेको पेन्सन 2-3 वर्ष अरू थामिँदाखेरि पेन्सनै पाउनुहुन्थ्यो। छोडा ढ्याङ्गै अब राजीनामा दिएर राजनीतिमा बाजु भनेर
माओवादीमा गएर सङ्गठन गर्न थालिसक्नुभयो। यो आर्सी चाहिन्छ होइन। सचिनजीले अन्तिममा भन्नुभएको कुरा चाहिँ त्यही हो, त्यो आर्सी चाहिन्छ। आर्सी हामीले गर्नुपर्छ, हामी के हुने भन्नेमा आर्सी गर्नुपर्छ। हो हामीले समाजका लेखकहरूलाई सजिलो छ, यो सजिलो हो, यो यथार्थवादी राइटर हो भन्नेहरूको लागि सजिलो तर्क हो। मैले समाजमा जे देखेँ त्यही कुरा लेखिदिएँ, त्योभन्दा मेरो उता छैन। मलाई त्यो उहाँले भनिरहँदाखेरि त्यो मात्रै काम हो त भन्नुहुँदाखेरि डिग्री माइला नाटकको त्यहाँ बसेर सम्झना गरेँ। डिग्री माइला नाटक हेर्नुभयो कि हेर्नुभयो? त्यहाँ एउटा बडो गजबको छ कि संवाद छ। घटनाक्रममा संवाद गर्दा गर्दै चाहिँ सबभन्दा धनी के अरे त्यो एउटा बिल गेट्सको त्यति बेला थियो हुनु न, बिल गेट्स। त्यो बिल गेट्स भन्ने साह्रै धनी छ अरे, त्योसँग कति पैसा होला भनेर सोध्छ एउटाले जाँड खाएको बेला कि त्यो नाटकमा। फ्याट उसले अब अन्दाजको रूपमा के भनिदिन्छ भने त्यो पैसाको भर्याङ लाउँदै लाउँदै गयो भने चन्द्रमै पुगिन्छ अरे, भर्याङै टेक्दै टेक्दै गयो भनेर भनिदिन्छ। अहो अर्कोले भन्छ अहो त्योसँग मित लाउनु पर्थेछ भनेर भन्छ क्या। यो तिनवटा वाक्यमा हामी धेरै कुराहरू भेट्न सक्छौँ भन्ने लाग्छ। अब पैसाको भर्याङ बनाएर चन्द्रमा जाने भन्ने कुरा चाहिँ नगरकोटीजीहरूको कुरा हो होइन। मित लाउनु पर्थेछ भन्ने कुरा चाहिँ हाम्रो परम्परागत कुरा भयो। मितले पनि दिने चाहिँ कहाँ हो र, मितले पनि दिने त होइन। लोकार्पणको कुरा हो। लोकार्पणमा आलोचना गर्नु हुँदैन भन्ने कुरामा म सहमत छैन, आलोचना गर्नुपर्छ। अब मैले यहाँ केही बोल्न खोजेका कुराहरू केही साथीहरूले बोलिदिनु भयो, त्यस हुनाले म दोहोऱ्याउँदिनँ। नखोजेका कुराहरू मैले चाहिँ जे बोल्न खोजेको थिइनँ ती चाहिँ कुराहरू मैले केही बोल्नुपर्ने स्थिति देखेँ। मैले हाम्रो विश्वजीसँग मेरो चिन्जान भएको साह्रै धेरै भएको छैन। एकचोटि अख्तियारमा एउटा विशेष त्यस्तै गोप्य काममा मलाई बोलाइएको थियो, त्यही बेला उहाँसँग मेरो चिन्जान भयो। अनि उहाँले एउटा त्यो दिन बेलुका मलाई तमी पूर्वेली हो भन्ने एउटा लेख पठाइदिनु भयो। म पनि पूर्वको मान्छे, मैले त्यसलाई माइन्युटली पढेँ। अनि म त्यो बेला अलिकति साहित्यका कुराहरू पनि आए, कथाहरू पनि लेख्छु भन्नुभयो। तपाईँ किताब निकाल्नुहोस्। त्यसो भए किताब निकालिसकेपछि मात्रै तपाईँ कस्तो लेखको भन्ने कुराहरूले भन्छन्। अहिले 2-4वटा अनलाइनमा लेखेर केही पनि हुँदैन भन्ने मान्छे हो म। अब यो किताब उहाँले छिट्टै निकाल्नु भएको छ, अब बोल्नै पर्छ भन्ने त लागेको थिएन। अब त्यो पनि बोल्नु पर्यो, ठिकै छ। म के कुरालाई विशेष महत्त्व दिन्छु भने अब यहाँ दुईटा वर्ग छ। दुईटा वर्ग भनेको यो उच्च मध्यम इत्यादिका कुरा गरेको होइन मैले। यो प्रशासनमा बस्ने वर्ग एउटा जुन छ त्यसले साहित्य सिर्जना गर्छ यदि भने त्यो प्रशासनमा चाहिँ 10 देखि 5 बजेसम्म अथवा 4 बजेसम्म जागिर खाएर बाँकी अरू समय चाहिँ ऐना हेरेर या के गरेर अथवा के जाति गरेर भट्टीमा गएर बारमा गएर इत्यादि बस्ने परिपाटी धेरै देख्छु म। त्यसमा चाहिँ कर्मचारीहरू केही कर्मचारीहरू साहित्यकारका रूपमा देखा पर्नु भएको छ। उहाँहरू मध्येमा उहाँ पनि एउटा देखा पर्नुभयो। त्यस हिसाबले म उहाँको उच्च मूल्याङ्कन गर्छु। किनभने समयलाई हामीले त्यसरी उपयोग गर्न सक्नुपर्छ। अब ब्याङ्कमा काम गर्नुभयो, सरकारी निजामतीमा काम गर्नुभयो, अर्थशास्त्र पढ्नुभयो, जनप्रशासन पढ्नुभयो, सायद यही हो। तर साहित्य पनि राम्ररी पढ्नु भएको मैले बुझेको छु। अब यो म 1-2वटा कुरा चाहिँ सुरुमै भनेर अनि यो किताबभित्र प्रवेश गर्छु। म प्रत्येक कथाको बारेमा केही पनि भन्दिनँ, त्यो चाहिँ तपाईँहरूले पढेपछि थाहा पाउनुहुन्छ। उहाँहरूले धेरै भनिहाल्नुभयो। तर एउटा कुरा चाहिँ हामीले के ध्यान दिनुपर्छ सधैँ भने नि, यो लेखक र समालोचक भन्ने कुरो शत्रु होइनन् है एकअर्काका। लेखकले लेख्छ, समालोचकले समालोचना गर्छ र यहाँ समालोचना पनि विभिन्न किताका समालोचक छन्, त्यो हामीले राम्ररी बुझेका छौँ। लेखक पनि विभिन्न किताका छन्, त्यो पनि हामीले बुझेका छौँ। अब यो सुगन्धपुर भन्ने किताब नियात्रामूलक कथा सङ्ग्रहका रूपमा मैले लिएको छु। यसमा नियात्राका प्रशस्त झाँकीहरू छन्।
र उहाँले यसलाई कथाका रूपमा नभएर त्यसलाई नियात्राकै रूपमा प्रस्तुत गर्नुभएको भए अझ उत्तम हुन्थ्यो। धादिङका कुरा भए अथवा दार्चुलाका कुरा भए, उताका कुरा भए, उताका कुरा भए इत्यादि इत्यादि। अब हुन्थ्यो भने नि मैले। अब मेरो त्यसमा एउटा सँगै प्रश्न पनि छ, चामेले गौँथलीलाई कुट्न हुन्थ्यो कि हुँदैन थियो? हाम्रो कथाको सुरुवात त त्यहाँबाट हो नि। अब यहाँ एक थरी नारीवादीहरू बुरुक्क उफ्रिन्छन् र कुट्नु हुँदैन थियो, त्यसले त्यो अपराधी हो इत्यादि। अरे बाबा, चामेले गौँथलीलाई कुट्नु पर्थ्यो भन्ने मान्छे हो म। किन भने चामेले गौँथलीलाई नकुटेको भए त त्यो कथा नै हुँदैन थियो नि। उता खेतमा जोतेर आयो, यता मास्तिर कता बिहेमा गएर आए, ए बुढी खोइ भात पकाएको भन्दाखेरि एकैछिन म पानी लिएर आउँछु, पकाउँछु। लु हुन्छ, छिटै लिएर आइज नि त पका भनेको भए कथा हुन्थ्यो। त्यसो हुनाले हामी यो लेखकको मृत्यु भन्ने कुरा जुन यहाँ प्रसङ्ग विभिन्न आए, सोसियोलोजिकल एस्पेक्ट आदि इत्यादि, आज यहाँ साहित्यिक सन्दर्भभन्दा अन्य सन्दर्भबाट धेरै कुराहरू आए। हामीले अपेक्षा जे गर्दछौँ समाज यथास्थितिमा रहनुहुन्न, अग्रगामी हुनुपर्छ भन्ने कुराको अपेक्षा मात्रै गरेर कसैले साहित्य सिर्जना गरिदियोस् भन्ने राखिन्छ भने त्यो मान्छेले आफै त्यस्ता प्रकारका सिर्जना गरे हुन्छ। सबै साहित्यकारले त्यसरी सिर्जना गरेका हुँदैन। समाजको प्रत्यक्ष प्रभाव पर्छ नै, एकदम अवश्य कुरा हो। अब यहाँ हामी चाहिँ कस्ता मान्छे पर्यौँ भने हामी भूमिका निर्वाह गर्ने मान्छे होइन, भूमिका निभाउने मान्छे पर्यौँ। अब आफ्नै भूमिका निभाइदिएपछि त सकेको नि, निभाएपछि त सक्यो। त्यसैले हामी भाषा प्रयोगमा पनि त्यत्तिकै हुन्छौँ। अब यहाँ फिल्मका लागि उपयुक्त कथा लेखियोस् भन्ने जुन कुरा आयो, मेरो कथामा फिल्म बनोस् भनेर पहिले नै कसैले पनि कथा लेखेको हुँदैन। कथा लेखिसकेपछि बनाउन मन लाग्छ भने बनाउनुहोस् न, बनाउन मन लाग्दैन भने छोडिदिनुहोस्। तपाईँले पहिले नै विश्वजीलाई यो कथा भूमिका के अरे फिल्मका लागि लेखिदिए भनेको पनि होइन। अब अर्को कुरो फिल्मकै सन्दर्भमा म एक दुई वाक्य भन्छु। तपाईँहरू जसरी फिल्म बनाउनुहुन्छ, आज फिल्मका बहुत प्रशंसा भए। मैले यो कोरोनाको बिचमा नेपाली फिल्म थुप्रै हेरेँ। किन चल्दैनन् मात्रै भन्थे। किन चल्दैनन् भन्दाखेरि चल्न लायकका भए पो चल्दा रहेछ। भाषा पनि त्यत्तिकै अशुद्धि छ। एउटा त्यो यति एउटा ब्यानरमा लेखेको कुरासँग शुद्ध छैन, एउटा पात्रले बोलेको कुरा जथाभावी छ, कुनै अर्थ छैन, केही मतलब छैन। त्यस्ता फिल्म बनाउनेहरूले बरु फिल्म पनि नबनाउनु होला, कथा लेखोस् भन्ने अपेक्षा पनि नगर्नु। मेरो यो फिल्म मेकरहरूलाई यो आग्रह हो। अब रिसाउँछन् कि भन्ने कुरा आउला, यी अगाडि रिसाउँदैनन्, अलिक पर गएर रिसायो भने मलाई फरक पर्दैन। त्यसैले यो रिसाउँछन् कि भनेर हामीले बोल्नु हुँदैन। अब त्यो अर्को कुरो, यो समाजको कुरा आयो। समाजमा छोरा चाहिन्छ, अनि यहाँ छोरी मात्रै, छोरीको बाउ भएको हुनाले छोराको बारेमा वकालत गरेको ठिक लागेन भने तपाईँ र म मात्रै समाज होइन, मेरा पनि दुईटी छोरी छन्। यो समाजले के चाहेको देखेको छ त्यो कुरो लेख्ने कुरालाई म विश्वजीको एकदम हार्दिक रूपमा प्रशंसा गर्छु। मैले पनि दुईटी छोरी भइसकेपछि तेस्रो सन्तान जन्माउने प्रयास गरिनँ, तर समाजले के गरिराखेको छ। अब समाज नै परिवर्तन गर्नुपर्छ भनेपछि त अब न बन्दुक बोकेर परिवर्तन भयो, न केही भयो। दुई चारजनाले यसो माथि बसेर खाने मेलो बन्यो, त्यसो हुनाले यस्तातिर म विश्वास गर्दिनँ। अब हामी कहिलेकाहीँ उग्र नारीवादी हुन्छ। हिजोसम्म पुरुषले अत्याचार गरे, अब आज चाहिँ अब हाम्रो पालो। यो बडा बेकारको कुरा हो। एकातिर एकै रथका दुईटा पाङ्ग्रा पनि भन्छन्, मिलेकै हुन्छन्। नमिल्दाखेरि त्यसरी बुर्का उफ्रिन्छन्, अनि भाषण गर्छन्। यहाँ आएर ठुल्ठुला नारीवादका घरमा गएर स्वास्नी कुट्छन्, त्यो पनि हामीले देखेकै छौँ। त्यसैले यी समाजका जुन विसङ्गति र विकृतिहरू छन्, ती विविध पाटाबाट, चाहे दलितका सन्दर्भबाट होस्, चाहे निम्न वर्गका पात्रका माध्यमबाट होस्, यो सुगन्धपुरमा प्रस्तुत गरिएको हुनाले यस कथा सङ्ग्रहलाई म एउटा विशेष नेपालीमा एउटा नौलो कथा सङ्ग्रहका रूपमा लिन्छु। आलोचना गर्ने ठाउँ धेरै छन्। अब यो समाजको हुबहु उतार्नु त कथा होइन नि, लेखक समाजबाटै प्रभावित हुन्छ। यही समाजमा जन्मेको हुन्छ, यही समाजमा हुर्केको हुन्छ, अनि उहाँले प्रशासनका कुरा, त्यता जाँदा घोडा चढेका यताउता यी कुराहरू जुन गर्नुभयो, त्यो त उहाँले त्यही भोग्नु भएको छ, त्यही बिहोर्नु भएको छ, त्यो गरिहालिन्छ नि। म विश्वविद्यालयकै कुरा बढी गर्छु, हाम्रो राजनजीले आफ्नै क्षेत्रको कुरा बढी गर्नुहुन्छ, आफ्नै गाउँघरको कुरा अरूले गर्नुहुन्छ।
त्यसो हुनाले यो हुन्छ नै। अब यो पालमको कुरा आयो, म चाहिँ उहिले धान नाचेको मान्छे हो। हेर्नुहोस्, म पूर्व तेह्रथुमको मान्छे हो। मलाई पालम अहिले नै भन्न पनि लिम्बू भाषामै पनि आउँछ। र कसले अध्ययन गराएको छ भन्ने कुरा गर्नुभयो, त्यो मैले अध्ययन गराएको छु। र एमफिलमा पालमकै बारेमा ताप्लेजुङको पालम खोजेर ल्याएर त्यो विद्यार्थीलाई मैले एमफिल गराएको छु। र त्यो लोक साहित्यमा म तिनै फेरिमा म पिएचडी गराइराखेको छु। त्यसैले अलिकति जानकारी राखिदिनका लागि मैले आएको। अब अर्को कुरो, यो एउटा कुरामा म सहमत छु। अब जहिले नै देवकोटाकै मात्रै कुरा गर्ने, देवकोटा यता फर्किँदा नि लेख्थे अरे, उता फर्किँदा नि लेख्थे अरे, देवकोटा त्यो भात खान नि बिर्सिन्थे अरे इत्यादि किम्वदन्ती बनाउनु जरुरी छैन। देवकोटाको बारेमा पर्याप्त अध्ययन भइसक्यो। अब पछिल्लो जेनेरेसनको बारेमा अध्ययन हुनुपर्छ र गराउनुपर्छ भन्ने वर्गको मान्छे हो। मैले एमफिल पिएचडी इत्यादि एमएमा धेरै गराएको छु, त्यो कुरो पनि म जानकारी दिउँ। अब पाठ्यक्रमको कुरा अलिकति रह्यो। पाठ्यक्रम एउटा टेक्निकल पार्ट हो। पाठ्यक्रम बनाउने क्रममा चाहिँ बडा अप्ठ्यारा कुराहरू हुन्छन्। अनेक प्रकारका तिग्डम सोर्स के अब अहिले मैले यो जम्मै यहाँ भन्नु हुँदैन, किनभने त्यस्ता मैले पनि बेहोरेको छु। एउटा चाहिँ सुटुक्क भनिदिन्छु, म यो पाठ्यक्रम विकास केन्द्रमा हुँदाखेरि एकजना कसैले मलाई अलि ठुलै मान्छे, नेपालको ठुलै भनिएको, म त्यस्तालाई चाहिँ ठुला भन्दिनँ, ठुलो भनिएको मान्छेले मलाई फोन गरेर, डाक्टर साहब एउटा सानो काम गरिदिनु पर्यो। के काम भन्नुहोस् न? मेरो सालीले हिजो एउटा साह्रै राम्रो कथा लेखेकी छ, त्यो एउटा कक्षामा राखिदिनुहोस् न भनेको थिएँ। यो पाठ्यक्रम भनेको सालीका कथाहरू राख्ने चाहिँ थिएन। तर पछिल्लो समयमा गएर श्रीमतीका रचनाहरू जे पाए त्यही जम्मै राख्ने भाँडो थलो बनाए। त्यो पाठ्यक्रम विकास केन्द्र अहिले त्यस्तै छ। बाँकी कुराहरू मैले व्याख्या गर्नु पर्दैन। श्रीमान विषय समितिको अध्यक्ष श्रीमतीका हरेक कक्षामा एउटा लेख राख्ने परिपाटी बसाए। यो कुरा हामीले देशभरि देखेका छौँ। सर्वत्र विरोध भएको छ, सम्पूर्ण शिक्षकहरूले विरोध गरेका छन्। त्यसो हुनाले यो हामी राजनीतिक किताबमा पनि धेरै बाँडिएका छौँ। र देवकोटाको मात्रै अध्ययन गर्दा अब अगाडि बढ्नुपर्ने बेला हो, यो कुरामा म सहमत छु। तर अब केही कुराहरू चाहिँ के हुन्छ भने लेखकले जहिले पनि लेख्ने बित्तिकै समालोचकले एक थोक लेखिदिइहालोस् र उत्कृष्ट भनिदिइहालोस् भन्ने अपेक्षा पनि राख्छन्। अब समालोचकले पनि यहाँ हाम्रा किताका छन्। हामी त कहाँ नेपाली छौँ र प्रगतिशील, प्रजातान्त्रिक इत्यादि इत्यादि के भन्छौँ। अनि प्रगति, अब मार्क्सवादका कुरा यहाँ धेरै आए। म व्याख्या चाहिँ गर्दिनँ। म युनिभर्सिटीमा मार्क्सवाद पनि पढाउँछु, पाश्चात्य समालोचना म पढाउँछु र त्यहाँ चाहिँ सोसियल एस्पेक्ट इत्यादि कुराहरू मैले पनि बुझेको छु। तर मार्क्सवादले जे अपेक्षा गर्यो विश्व कुइकेलले त्यही प्रकारका कथा लेखिदिनुपर्छ भन्ने अपेक्षा गर्ने पाठक पनि भेटेको। किनभने त्यो हुनुपर्छ जरुरी छैन। यहाँ त मलाई कहिलेकाहीँ चिन्ता हुन्छ क्या, म लुइटेल लेखेर पठाउँछु त्यो चन्द्रबिन्दु नलगाइकन, खगेन्द्र प्रसाद लुइटेल भनेर। डाक्टर साहब सबै कुरा त ठिकै छ, त्यहाँ नाममा एउटा स्पेलिङ गल्ती भएछ, मैले सच्याइदिएको छु है भनेर चन्द्रबिन्दु टक्क मास्टर हालिदिहाल्छन्। मलाई कम्ती पारो तात्छ, मैले आफ्नै नाम पनि अशुद्ध लेख्ने गर्छु। र त्यस्तै यो कुइकेल पनि त्यस्तै छैन, लुइटेल कुइकेल यो यस्तो भएर चाहिँ त्यो उहाँको पनि त्यो चन्द्रबिन्दु लगाउनु, उहाँ चन्द्रबिन्दु नलगाउने वर्गको पर्नुभयो। तर लगाइ गरिदिन्छन् होइन। यो एउटा समस्या। यो के हो भने भाषिक ज्ञानको अभाव, मैले यसरी बुझ्छु। अब मुकारुङ भन्दाखेरि कसैले माथि थोप्लो लगाइदिएर अब कतिलाई चाहिँ नगर भनेर हिँड्नु। त्यस हुनाले यस्ता कुराहरू म त्यति वास्ता गर्दिनँ। र म फिनिक्स बुक्सले जुन यो किताब छाप्नु भयो नि, तपाईँले नचाहिने काम, नचाहिने किताब कसैलाई खुसी पार्नका लागि छापेको भन्ने म पटक्कै मान्दिनँ। तपाईँले एउटा राम्रो किताब छाप्नु भएको छ, तपाईँलाई पनि म धन्यवाद दिन्छु। मैले अघि नै भने एक वाक्यमा, यसमा नियात्रात्मकता बढी छ। अब कसैको वैयक्तिक अपेक्षा, अब समाजमा नि हेर्नु, यहाँ जम्मै पढ्दाखेरि समाजमा एउटा पात्रले एक थोक गर्छ, अर्को पात्र, त्यो दुईजना पात्रले गाउँलाई प्रदूषित बनाउँछन् भन्ने कुरा मात्रै बुझिदिन भएन कि भूमाफियाहरूले सिङ्गै गाउँ किन्नका लागि त्यहाँकै मान्छेहरूलाई उपयोग गर्छन् भन्ने कुरो खोइ बुझेको त। अहिले भूमाफियाले गर्दाखेरि सारा भिर पनि लडाएका छन्, उता पनि लडाएका छन्। यो दुई वर्ष 3 वर्षकै बिचमा जग्गाको मूल्य त्यतिकै बढाएका छन्। त्यो हामीले देखिरहेका छौँ नि। त्यसैले यो कथा भनेको यो सामाजिक यथार्थवादी किताबै पर्छ। अब यी कथा कस्ता छन्? गुरुप्रसाद मैनालीका जस्ता छन्?
वा विश्वेश्वर प्रसाद कोइरालाका जस्ता मैले दुईटा भिन्न धारका भने। अब तपाईहरुले यी दुई मध्ये एकको अपेक्षा गर्नु होला, मेरो त्यस्तो अपेक्षा छैन। यो विश्वको त्यो के अरे यो गुरुप्रसादका जस्ता पनि छैनन्, विश्वेश्वर प्रसाद कोइरालाका जस्ता पनि छैनन्, अहिले नयाँ कथाकारका रूपमा जुन आउनु भएको छ विश्व कुइगेलकै जस्ता छ। यसमा कसैको त्यस्तो कथामा प्रभाव छैन, म यसको एकदम स्पष्ट छु, एकदम प्रष्ट छु। अब फेरि म अघि भन्नुभयो उहाँले, अघि त्यति मात्रै मेरो त धेरै कुरा अन्त बोल्दाखेरि राजनजी र म विभिन्न कहिलेकाहीँ हुन्छ। म त्यति सजिलै मान्छेलाई प्रशंसा गर्ने मान्छे होइन। म देशको प्रधानमन्त्रीलाई पनि अगाडि नै राखेर यहीँ बसाएर तीनैसँगै बसेका बेला गाली गर्ने मान्छे हो, यही भन्छ। म चिन्ता गर्दिनँ, किनभने यहाँ डाक्टरमा लागेको त्यो थोप्लो भनेर चाहिँ जुन अघि भन्नुभयो नि उहाँले, त्यो प्रधानमन्त्रीमा लागेको त्रिले सबै बिगारेको छ भन्ने मान्छे हो म त। त्यो डाक्टरमा थोप्लो लगाउन त बडो मेहनत पो गर्नुपर्छ त, कहाँ त्यति सजिलै डाक्टरमा थोप्लो लाग्छ। त्यसमा हाड छाला घोट्नुपर्छ, मासु हेर्नु न निकै घटिसकेपछि मात्रै डाक्टर भइन्छ, त्यो थोप्लो लाग्छ। त्यसो हुनाले हामीले डाक्टर बनाउँदा पनि डाक्टर हुँदाखेरि पनि ती कुराहरू छन्। त्यसो हुनाले हामीले यहाँ मैले यहाँ विश्व कुइगेल चाहिँ एउटा कर्मचारी हो, प्रशंसा म प्रधानमन्त्रीलाई मान्दिनँ भने उपसचिवलाई त किन पो मान्थेँ, तर मान्दाखेरि चाहिँ म सबभन्दा तलकालाई पनि मान्छु, किनभने मान्न लागेको हुनु पर्यो। म यहाँ व्यक्तिको कुरा गरिराखेको छैन। अब यहाँ चाहिँ कतै संस्मरणका कुरा आएका छन्, तर विश्वजीलाई मेरो एउटा सल्लाह के हो भने यो कथा सङ्ग्रहमा तपाईले संस्मरण लेख्नु भएको हो कि कथा लेख्नु भएको हो कि निबन्धले के अरे नियात्रा लेख्नु भएको हो भन्ने कुरो काहीँ काहीँ मेलो हुँदैन। अलि पत्र गइसकेपछि कथा जोडिन्छ, त्यो त्यसलाई तपाईले बरु अब के गर्नुहोस् भने कथा त एकचोटि लेखिहाल्नुभयो, अब संस्मरण पनि पुराना छन् भने त्यो पनि लेख्नुहोस्, र जहाँ जाँदाखेरिका नियात्रा छन् भने त्यो पनि लेख्नुहोस्। त्यसमा पनि त्यत्तिकै तपाईँको भाषा जुन छ, यदि यो अरूले बनाएको होइन भने यतिको भाषामा पहिलो कथा सङ्ग्रह निकाल्ने मान्छे मैले नेपाली साहित्यमा उति धेरै देखेकै छैन। साँच्चै कुरा गर्नु भाषामा क्या मजा छ भने नि, यहाँ कतिपय चाहिँ त्यो अङ्ग्रेजी कुराहरू छन्, त्यो पात्रको स्तर अनुसारको काहीँको भाषिकाको अत्यधिक प्रयोग गरिएको छ, भाषिकाको यति धेरै राम्रो प्रयोग गरिएको छ कि तमी निका छौ त तम निका इत्यादि म बुझ्छु, किनभने त्यो क्षेत्रमा म पनि डुलेको छु। यो नबुझ्नेका लागि चाहिँ ठाउँ ठाउँमा केही अप्ठ्याराहरू असजिलाहरू पनि छन्, तर त्यो पढ्दाखेरि त्यो वाक्य बुझिएन भने पनि अलि तन्त्र खोलुवा हुन्छ। र तपाईँको एउटा दुनियाँमा सबैभन्दा खराब कुरो के हो भने विस्तारवाद। यो फिल्ममा पनि अनावश्यक रूपमा नि जुन विस्तारवादी नीति ल्याउँछन् नि, यसो गरे दुईजना हिरो र हिरी एकतिर कता यसो सम्झिँदै हुन्छन्, अनि बगैँचामा गएर बुरु बुरु उफ्रिँदै नाच्न थाल्छन् जम्मैलाई अगाडि राखेर। रियल लाइफमा कहाँनिर मिल्छ तपाईँको त्यो फिल्म? रियल लाइफमा त त्यस्तो हुँदैन काहीँ पनि। त्यसो हुनाले रियल लाइफमा हुन सक्ने खालका कुराहरूलाई संक्षेपमा प्रस्तुत गर्दा हुन्छ। तपाईँको कथा अलिक बढी लामा भयो, अलिक विस्तारवादी भयो, तर पठनीय छ। त्यो विस्तारवादभित्र पनि पठनीयता जुन छ त्यो एउटा उल्लेख्य पक्ष हो। अब यहाँनिर म 2-3वटा बुदामा मात्रै भन्छु, म अब धेरै बोल्दिनँ, किनभने 3 घन्टा मेरो ड्युटी हो, तर म आज 30 मिनट पनि लगाउँदिनँ। म घडी हेर्दैछु, त्यहाँका ठुल्ठुला अक्षरहरू देख्दैछु। म यो जुन कथा बन्नका लागि नि कथानक चाहिन्छ, पात्र चाहिन्छ, परिवेश चाहिन्छ, उद्देश्य चाहिन्छ, दृष्टिबिन्दु चाहिन्छ र भाषा शैली चाहिन्छ। यी घटकहरू मिलेर एउटा आख्यान बन्छ, चाहे उपन्यास होस् चाहे कथा होस्। अब यहाँका यो कथानक जुन प्रकारले तपाईँले टिप्नु भएको छ, जहाँ जहाँबाट टिप्नु भएको छ, तपाईँको क्रमिक विन्यास छ। कथानकमा के हो, कथा पढ्दाखेरि अनि के हुन्छ, अनि के हुन्छ, अनि के हुन्छ भन्ने पाठकले अनुभूति गरेन भने त्यो कथा चाहिँ अपठनीय हुन्छ। यसो पल्टाए 2 पेज पढेपछि दिक्दार लाग्ने, निन्द्रा लाग्ने, त्यस्तो कथा छैनन्। अनि के हुन्छ, अनि के हुन्छ, अनि के हुन्छ भन्ने जुन प्रकारले तपाईँले एउटा कथा सूत्रमा विभिन्न घटनाहरूलाई कथा सूत्र बनाउनु भएको छ, त्यो अर्को उल्लेख्य पाठ हो। अब पात्र चाहिँ तपाईँका त्यति धेरै सशक्त छैनन्। पात्र अलिक कुनै लुरीखान्ते छन्, चाहे त्यो दलित होस्, चाहे महिला होस्, चाहे पुरुष होस् इत्यादि, तर तिनीहरूलाई मोटा घाटा बनाउनुहोस् र बलिया बनाउनुहोस्, बन्दुक बोकाएर चाहिँ जङ्गल कुदाइहाल्नुहोस् भन्ने वर्गको समालोचक होइन म। समाजमा लुरीखान्ते पात्र पनि छन्, तिनै प्रयोग गर्नुभयो। दलित छैन, हेर्नु न, यो त बडो अचम्म आयो अहिले त नि।
बाहुन भन्न सबैले हुने, गाली गर्दाखेरि पनि छेत्री भन्न हुने, लिम्बू भन्न हुने, राई भन्न हुने, इत्यादि भन्न हुने, अनि दमाई कामेजी भन्न नहुने। वाट इज द मिनिङ? यो त सोसाइटीले दिएको चिज हो। विभेद गर्नु हुँदैन, यो कुरा ठिक हो, तर सामाजिक विभेद त छँदैछ। कथामा कि विभेद नगर भनेर त्यहाँ द्वन्द्व गराइन्छ एउटा कुरा, अनि कि त त्यो विभेद भएकोलाई जुन प्रकारको छ त्यसलाई यथास्थितिमा प्रस्तुत गरिन्छ। कुनै पनि रचनामा गर्ने भनेको यही पाठ हो। अब प्रगतिशील भनिएकाहरूले यसलाई त्यहाँ डाक्डुङ पारिहाल्नुपर्छ भन्ने सोच्ला, प्रजातान्त्रिक भन्नेले अर्कै भन्ला, तर लेखक यसमा स्वतन्त्र हुन्छ। लेखकको त्यो डेथ अफ द अथर भन्ने थ्योरी चाहिँ खास के हो भने त्यो लेखकीयता चाहिँ समाप्त भएको है त्यसको। यो सुगन्धपुर भन्ने कथा निस्किनुभन्दा अगाडिको विश्व कुइकेल र आज यो बाहिर निस्किसकेपछिको यो कथाको विश्व कुइकेल चाहिँ मरिसक्यो। यसको अर्थ यो हो, त्यो फिजिकल मरो बाँचोको कुरा होइन त्यो। त्यसो भने त्यस्तो रूपमा हामीले हेर्नुपर्छ। अब पात्रको कुरा गर्दाखेरि निम्न वर्गका पात्रहरू धेरै छन्, उच्च वर्गका अलिक कमै छन्, त्यो उहाँको पक्ष हो। र न्यून पात्रको प्रयोग, त्यो धेरै पात्रहरू गरिएको छैन, तर कुनै कुनै पात्रलाई निकै लम्बाइ चौडाइका साथ व्याख्या गरिएको छ। तपाईँलाई मैले अघि भने विस्तारवाद, यो विस्तारवाद चाहिँ अलिकति घटाउनु स्वास्थ्यका लागि राम्रो हुन्छ। त्यहाँ अलिकति क्ल्यु दियो भने हुन्छ क्या, यो पात्रले यसो गर्दैछ भन्ने कुरा देखाएपछि अब के गर्छ भन्दाखेरि टक्कै जेसुकै गरोस् भनेर ऊ अन्त्य गरिदियो भने पाठकलाई निकै बेर रन्छने हुन्छ। त्यो चाहिँ एउटा पाटो। अब अर्को कुरो यहाँ परिवेशका कुरा अलिकति थोरै गरौँ। परिवेश भन्दाखेरि के हुन्छ भने यो परिवेशमा चाहिँ स्थान, समय र वातावरण भन्ने तीनटा कुरा आउँछन्। त्यो उहाँको परिवेश वर्णन चाहिँ हरेक कथामा सुरुमा चाहिँ त्यो विभिन्न प्रकारको परिवेश त्यसमा चाहिँ त्यो स्थानीयता, त्यो समय किटान गर्नु भएको छ। अनि समयको हिसाबले पनि त्यो वर्तमान छ। कुनै स्थान विशेष छ, दार्चुला भनौँ या चाहिँ धादिङ भनौँ अथवा उहाँ भनौँ, त्यहाँ भनौँ जहाँ पुगेका छन् त्यहाँ त्यो अगाडि वर्णन गरेर अनि त्यस पछाडि अगाडि बढाइएको छ। र एउटा कथामा दुईटा कथामा होइन, सबै कथामा बढाइएको हुनाले म त्यसलाई चाहिँ त्यो उहाँको छुट्टै लेखन शिल्प भन्ने ठान्छु। त्यसलाई अन्यथा धेरै मान्नुपर्ने जरुरी छैन। विश्वेश्वर प्रसाद कोइरालाले लेखिदिएपछि एक थरीलाई अमृत हुने, अनि अर्को चाहिँ एकजनाले लेखिदिएपछि गोपाल प्रसाद रिमालले लेखिदिएपछि अर्को थरीलाई विष हुने, यस्तो खालको प्रवृत्तिबाट हामी मुक्त हुनुपर्छ। साहित्यकार न प्रगतिशील हुन्छ न प्रजातान्त्रिक हुन्छ, साहित्यकार स्वतन्त्र हुन्छ। ऊ समाजमा चाहिँ आफ्नै ढङ्गले आफ्नो कुरा बढी भएन। अनेक प्रकारले वर्णन गरिएकै हुन्छ। अब यहाँ भाषाको प्रयोगमा चाहिँ कहीँ सियोस पनि छ, उच्च आदरार्थीको प्रयोग हो। त्यो दरबारिया भाषा उन्मूलन गर्नुपर्छ। अरे बाबा, भाषा अन्त्य गर्ने चिजै होइन। यही देशमा भाषा बिगार्दाखेरि भाषिक आन्दोलन गर्ने कामको नेतृत्व गर्ने मान्छे म हुँ। र पाठ्यक्रम विकास केन्द्रदेखि लिएर नेपाल सरकार शिक्षा मन्त्रालयदेखि लिएर सबैले बिगारेको भाषा आन्दोलनका माध्यमबाट सच्याउने नेतृत्व गर्ने मान्छे पनि म। त्यसो भए यहाँ सियोस पनि छ, उदारियोस पनि छ। तपाईँ आइसियोस्, तपाईँ उदारियोस् त हुँदैन नि। जहाँ मन लाग्यो त्यो शब्द प्रयोग गर्ने संजोग भन्नुपर्छ। आज सुगन्धपुरको मञ्चमा एउटा काठको लेखक उभिएको छ, अनि एउटा काठकै यस्तो पात्र जसले चाहिँ सबै लेखकलाई कार चढ्ने बनाउँछु भनेर अभियान सुरु गरेको थियो। आज त्यो मञ्चमा बसेर म बोल्दैछु। यसमा एक किसिमले मलाई खुसी पनि लागिरहेको छ। कथाको प्रसङ्गमा कुरा गर्दाखेरि अलिअलि कथा लेखिरहेको थिएँ। हरेन्द्र सरसँग एउटा कार्यक्रममा भेट भयो। म पनि लेख्छु भन्दा म त खरो समालोचक हुँ, राम्रो कुरा गर्दिनँ, जे देख्छु त्यही भन्छु भनेर यसो ट्रेन भयो। राजन दाइसँगको भेटमा त्यस्तै भयो। होइन, तिमीहरू कर्मचारी कुन बेला लेख्छौ हौ भन्नु उहाँले। अलि पुरानो परिचय भइदियो, अब मुलान कुन बेला लेख्छौ भन्नुहुन्थ्यो होला उहाँले।
मुलाङ भनिहाल्नु भ्याउनु भएन, अहिले भयो भन्नुहुन्छ। त्यसका बावजुद मैले लेख्दै गएँ। अब यो चाहिँ अघि भने जस्तै जसरी जहाँ जहाँ जुन जुन परिस्थितिमा जस्ता जस्ता पात्रहरू भेटिए त्यसै गरी लेख्दै गएको। त्यस कारणले मलाई लाग्छ बहुसङ्ख्यक कथाका पात्र ठुलो वा सानो रूपमा मै छु, यो यथार्थ कुरा हो। आफू यस्तो पात्र भएको छु, न सहरको न गाउँको, एउटा काठको पात्र, त्यस्तै नै छु म। र यो कथा पनि त्यस्तै बनाउनु कोसिस गरेको छु, नेपालको कथा बनाउनु कोसिस गरेको छु। जहाँको मलाई अनुभव प्राप्त छैन त्यहाँका कथाहरू नै मैले लेखिनँ, यो मैले अगाडि नै स्वीकार गरेको छु। काठका मात्र कथा लेख्दिनँ, तर काठ छोड्दैन, यो पनि वाचा गर्छु। पात्रहरू यही समाजको यथार्थ लेखेको हुँ भनेर अगाडि नै भनिसकेको छु। अब यी पात्रहरूलाई चाहिँ मानक नबनाइदिनु हुन चाहिँ मैले अनुरोध गरेँ, किनकि तिनले कुनै सिद्धान्त बोल्दैनन् र कुनै सिद्धान्त प्रतिपादन पनि गर्दैनन्। तर लेखकको तर्फबाट कतै मेरो विचार राख्दाखेरि बिचमा जुन विचारको रूपमा लेखकका भनाइहरू आइरहँदाखेरि कुनै वाद वा कुनै कुराको सामाजिक यथार्थ वा कुनै सिद्धान्तको विरोध गरेको रहेछ भने मैले माफी पनि चाहन्छु। भोलि पनि कथा लेख्छु, यही मञ्चबाट घोषणा गर्छु, लगभग एउटा कथा सङ्ग्रहको लागि तयार हुने कथाहरू बनिसकेका छन् र एउटा उपन्यास पनि लेख्नको लागि तयारी गरिरहेको छु र सम्पूर्ण परिकल्पना तयारी गरिसकेको छु। र कथाहरू यस्तै यस्तै लेख्छु, तर कन्फ्लिक्टमा अलिकति बढी ध्यान दिन्छु भन्ने मेरो अबको सोच छ। लेखकको कुरा गर्दाखेरि मेरो आफ्नो निजी धारणा, लेखक ठ्याक्कै नयाँ हुँदैन भन्छु मैले, किनभने विभिन्न समयमा उसले सिर्जनाहरू तयार गरेको हुन्छ, त्यो पोखेको हो कि नपोखेको हो भन्ने कुरा मात्र फरक पर्छ। सिर्जना नौलो हुनसक्छ, नयाँ हुनसक्छ। सुगन्धपुर कथा सङ्ग्रह नौलो हो र यो नौलो कथा सङ्ग्रह बोकेर आउँदाखेरि जुन जुन प्रक्रियाहरूबाट पार गरेर आउनुपर्छ, म एज ए लेखक ती सबै प्रक्रियाबाट पार भएर आएको छु। साथीहरूसँग भन्ने गर्थेँ, ब्युरोक्रेसीमा एउटा ठाउँमा पुग्यो होला, त्यो लेखनीको क्षेत्रमा म खरदार हुने कोसिस गर्दैछु है भनेर भन्थेँ। मैले खरदारको परीक्षा पास गरेको छु, योभन्दा माथि कहाँसम्म पुग्ने हो थाहा छैन, तर मेरो कोसिस जारी रहनेछ। यति नै भने, धेरै कुरा बोल्दिनँ, धेरै कुराहरू आइसकेका छ। आएका सुझावहरूलाई सङ्ग्रह गरेर राखेको छु, त्यसलाई पछि यथोचित रूपमा सम्बोधन गर्ने नै छु। तर यो पुस्तक प्रकाशनको क्रममा जे जति सहयोग पाएँ मैले भूमिकामा पनि लेखेकै छु र आजको कार्यक्रमसम्म आइपुग्दाखेरि पनि जुन सहयोग पाएको छु सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र मेरो भनाइ नै टुङ्गाउँछु। हस्, यो हो सबैका कुरा।